प्राकृतिक सौन्दर्यले भरिपूर्ण भोजपुर जिल्ला जहाँ 50 वर्ष अगाडि दिपेन्द्र कार्कीको जन्म भएको थियो। देउराली गैरी गाउँको एक मध्यम परिवारमा उनको जन्म भएको हो। उनी जन्मजात अपाङ्गता भएर जन्मिएका थिए। कुपोषणका कारण जन्मिँदा उनको 2 खुट्टा मध्ये एक खुट्टा सुकेको र छोटो थियो। मृत्युलाई जितेका दिपेन्द्र कार्कीको जीवन्त कहानी। देउराली गैरी गाउँको एक घरमा राति 8 बजेतिर एक बालकको जन्म हुन्छ। घरमा कोही नभएको बेला एकजना छिमेकी आमाको सहायतामा बालक जन्मिन्छ। प्रसव पीडापछि जन्मिएको बालक देख्दा आमाको खुसीको सीमा हुँदैन। तर जन्मिँदै बालकको एउटा खुट्टा सुकेको र छोटो देख्दा उनलाई खुसीसँगै पीडा पनि थपिन्छ। जन्मिएको केही दिनपछि फेरि बालकको शरीर सुनिन थाल्छ। शरीरको प्रत्येक अङ्गहरू सुनिन थालेपछि सबैजना आत्तिन्छन्। 22 दिनको बच्चा औषधि उपचार गर्न कहाँ लैजाने भन्ने चिन्ता सबैलाई हुन्छ। बाँचे ठिकै मर्यो भने उतैतिर सद्गत गर्ने भन्दै एक ब्राह्मण सहित कोक्रोमा राखी ती नाबालकलाई शङ्खसभाको चैनपुर स्थित स्वास्थ्य चौकी पुर्याइन्छ। त्यति नै बेला त्यहाँ एक विदेशी महिला डाक्टर पनि भएकीले उपचारबाट केही राहत मिल्छ। मेरो बाल्यकालको कुरा गर्नुपर्दा म भोजपुर जिल्लाको अति दुर्गम ठाउँ देउराली गाविस वार्ड नम्बर 4 गैरी गाउँ भन्थ्यो। अहिले चाहिँ सनपा 11 मा जन्मिएको बालक हुँ म। मेरो जन्म 31 साल जेठ 20 गते मेरो जन्म भएको थियो। साँच्चै भन्नुपर्दा भोजपुर त्यसबेला असाध्यै दुर्गम जस्तै थियो। त्यहाँका मानिसहरू हिलेसम्मबाट चामल तुमल ल्याएर खान्थे। अति नै दुर्गम ठाउँमा मेरो जन्म भएको थियो। मेरो बाल्यकालको कुरा गर्दाखेरि म जन्मन साथै 3-4 दिनको भएपछि नै लगभग अब अहिले सम्झिन्छु पोलियोको कारणले होला मेरो चाहिँ शरीर सबै सुन्निएको थियो। आमाको भनाइअनुसार सुन्निएर खुट्टाहरू सबै सुन्निएर असाध्यै गाह्रो अवस्था भएर आमाले गाउँमा कोक्रोमा बोकाएर एउटा पण्डित पनि लिएर गाउँको त्यो बेला चल्यो मर्छ बाँचे बाँच्छ भनेर अरुण पारी शङ्खसभाको चैनपुरमा एउटा त्यो बेला मेरो मामा भइसक्थ्यो त्यो बेला त्यहाँ प्रहरीमा उहाँ माइती आमाको मेरो मामाले उहाँको आश्रयले यता भोजपुर जान हामीलाई गाह्रो। अब सानो बाच्चा कोक्रामा लिएर जाँदा कस्तो थियो होला अवस्था। अब त्यो भएकोले खोला नाला तर्नुपर्ने बाढी बर्खा लागिसकेको कारणले आमाले चैनपुरमा लिएर जानुभएछ। अपाङ्ग बच्चा भइसके रहेछु त्यो बेलै। मेरो चाहिँ यो लेफ्ट साइड यताको भागहरू सबै एकदमै सानो सुकेको भएको रहेछ त्यो बेलै। अब इन्जेक्सनले दबाईले काम गर्यो। 10-20 दिन बसेर फर्केपछि म चाहिँ लगभग अरू स्वस्थ बच्चा जस्तै खेल्ने नजिकैको गाउँमा स्कुल थियो श्री थालीपञ्चे प्राइभेट मेरो नजिकै छ। त्यहाँ दाजुसँग मेरा दाजु आफन्तहरूसँग बुवाहरू काका घर नजिकै बुवासँग पछि लागेर 6 वर्ष उमेरबाट पढ्न सुरु गरे अरू बच्चा सोसर। तर पनि आमाको मन नहो। उपचारको क्रममा डाक्टरका साथसाथै धामी झाँक्रीलाई समेत उपचार गर्न लगाएर उनीहरू 1 महिनाको बसाइपछि त्यहाँबाट घर फर्कन्छन्। गाउँको परिवेशमा नाबालक हुर्किँदै जान्छ। सानै उमेरदेखि घरमा बा आमा र दाजुको सहयोगमा कालो पाटीमा धुलो हाली कख सिक्दै हुर्किएको त्यो बालकको पढाइ 6 वर्षको उमेरदेखि गाउँकै स्कुलमा सुरु हुन्छ। पढाइमा सधैँ प्रथम हुने त्यो बालक खेलकुदमा भने पछाडि पर्छ। साथीभाइ आफन्तले खेलकुदमा मेडल जितेर घर पुर्याउँदा बालक भने रित्तो हात घर पुग्छ। आफ्ना नानी बाबुहरूको कारणले छिमेकीमा विजयीको माहौल हुन्छ। तर बालकको घरमा आफ्नै कारणले गर्दा खिन्नताको माहौल हुन्छ। खेल्दै जाँदा यसरी नै हुर्किने क्रममा बाल्य अवस्थामा मेरो पनि अब आफ्नो शारीरिक तथा मानसिक दुवै विकास हुँदै गयो। मेरा भाइ भतिजाहरू प्राय हाम्रो अब त्यहाँ 12 वर्षे सुतारे कार्कीहरू हामी धेरै भाइ भतिजाहरू ठुल्ठुला थिए। म अलिक सानो पढ्नमा तेज थिएँ। म सधैँ स्कुल फर्स्ट हुन्थेँ। तर अब विभिन्न खेल खेलिन्थ्यो त्यो बेला। कपरेटिङ भन्छ, रिङ भन्थ्यो, उफ्रिने
यावत खेलहरू खेल्न थालेपछि म चाहिँ अब त्यति खेल्न कुद्न नसक्ने अवस्था भएकोले एउटा कुनामा बसेर हेर्थेँ। म त्यति बेलादेखि आफूलाई एकदमै दुखित महसुस गर्थेँ। किन म यस्तो भएको होला, किन म यसरी खेल्न सक्दिनँ होला, कसरी म यस्तो भयो होला, किन भयो होला भने जस्तो लाग्थ्यो। अनि बरु यसो होमवर्क गरेर आफ्नो पढाइ गरेर पढ्नमा म त्यति एउटा कुनामा बस्थेँ दुखित मन लिएर। यसरी अब मनमा पीडा लिँदै जे भए पनि अब तर आफ्ना भाइ भतिजाहरू थिए, सबै काका बुवाहरूको पनि माया नै पाइयो। त्यति साह्रो कसैले केही भन्दैन थिए। कहिलेकाहीँ फ्याट्टफुट्ट लङ्गडी भनेको चाहिँ सुन्थेँ म। अहिले याद छ मलाई एक दुईजनाले सायद। अब त्यही पनि म सहन गर्थेँ थपक्क भएर। सानो थिएँ एकदमै, सबैभन्दा बच्चा। अरू चाहिँ ठुल्ठुलो उमेरका भर्ना गरिन्थ्यो त्यो बेला, मभन्दा ठुल्ठुला थिएँ। त्यसरी मैले गैरी गाउँबाट 5 क्लास फर्स्ट नै भएर, स्कुल फर्स्ट भएर पार गरेँ। अब मेरो पालो झ्याउपोखरी जाने थियो। हाम्रो नजिकै किनमेल बेचबिखन एउटा ठुलै बजार त्यो बेलाको 5-7वटा गाविस हो, बुधबारे हाट भनिन्छ। त्यहाँ चाहिँ व्यापक बजार लाग्थ्यो। त्यहाँ चाहिँ आधी घन्टा लाग्थ्यो मलाई जानलाई। मलाई त बढी लाग्थ्यो, म किनभने खुट्टा गाह्रो थियो। भतिजा भाइ भतिजाहरू साह्रो पुग्थ्यो। मलाई 35-40 मिनट लाग्थ्यो त्यहाँ पुग्न। त्यहाँ सानो सानो बजार थियो। त्यसलाई पार्टी गाउँ भनिन्छ, झ्याउपोखरी हालको। त्यहाँ पनि एउटा हाई स्कुल थियो पुरानो, शारदा मावि। त्यहाँ मैले 6 क्लासदेखि पढ्न सुरु गरेँ। यसै सिलसिलामा अब हाई स्कुलमा पढाइ मेरो हुँदै गयो। म आफूलाई बुझ्दै गएँ कता कता। अब म धेरै खेल्न उफ्रिन कुद्न त सक्ने थिइनँ, तर अब मैले पढ्न पर्छ भन्ने चाहिँ अलिकति मलाई पनि लागेर मैले पढाइलाई तेजता दिँदै गएँ। तर त्यहाँ तपाईँको 6 क्लासमा पनि 3-4वटा फर्स्ट भइ आउँथे। त्यो हाई स्कुल लगभग त्यहाँ 2-4वटा गाविसमै थिएन त्यो बेला। हामी 3-4जना फर्स्ट भइ भेला भएको थियौँ। म त्यसपछि मलाई अरू फर्स्ट भइहरूले जित्दै गए। म सेकेन्ड थर्ड हुँदै गएँ। त्यसै क्रममा त्यहाँको हाई स्कुलको 8 क्लास पुग्यो। अब हामी गाउँमा मध्यम वर्ग नै भनौँ न रहेछौँ। अब हामी धेरै धनीमानी पनि होइन। अब यसो कृषि सेवा बाबाहरू पनि अब जे भए पनि मध्यम वर्गीय परिवारकै भएर यसो त्यो बेलामा 2-4 रुपियाँ खाजा खर्च दिन्थे। यसो बिस्कुट खाँदै आइन्थ्यो भाइ भतिजाहरूसँग। म पछि लाग्थ्यो भाइ भतिजाहरू बिस्कुट खानको लागि। अनि त्यो बेला त्यहाँ अजिहरू हुन्थ्यो, सागसला बनाउँथे, त्यस्तै खाँदै। अरू टाढाका साथीभाइहरू त अम्बा बाटामा बोडी खाँदै 2 घन्टा टाढा तल अरू खोलादेखि पनि आउँथे पढ्नलाई। उनीहरू चाहिँ भोकले बाटोमा बोडी खाँदै गयौँ भन्थे, कहिले अम्बा खाँदै गयौँ भन्थे, कहिले कसैको आँप छोडेर खायौँ भन्थे। यसरी नै उतार चढावको साथ हाई स्कुल लेभलको म 9 क्लासमा पुगेँ। त्यो बेला चाहिँ रजिस्ट्रेसन फर्म भर्नुपर्ने हुन्थ्यो तपाईँको 9 क्लास पुगेपछि। अब 9 क्लास पुगेपछि म लगभग 47 को एसएलसी हो। मैले 47 को लागि म अलिक सानै उमेरमै पढेको भएर 47 मा एसएलसी दिने तयारी त्यो बेला 9 क्लासमा भनौँ न रजिस्ट्रेसन फर्मको सिलसिलामा जब हो यस्तो एमबिसिएस यसो महत्त्वाकांक्षाको कुराहरू गर्दै गएपछि अनि त्यहाँ कहिलेकाहीँ भलिबल फुटबल पनि खेलिन्थ्यो। त्यहाँ नजिकै मेरा काठमाडौँ बस्ने भाइ भतिजाहरू जान्थे। अहिले तिनीहरू राम्रो कोही जर्नल भए छन् साथीभाइहरू, भाइ भतिजा भनौँ न। उनीहरू बडा फुटबल लिएर ब्याडमिन्टन लिएर सबै लिएर जान्थे। त्यहाँ 2 महिना पुष्पमा बिदा हुन्थ्यो उनीहरूको।
मेरो यो चाहिँ 8-9 क्लास पुगिसक्यो, बाल्यकालै भनौँ न। अब म 15 वर्ष जति भइसक्यो होला। त्यहाँ मलाई खुब खेल्न मन लाग्थ्यो, खेल्थेँ भने, तर म सक्दिनँ थिएँ त्यति। यसो अनेक किसिमको मानसिक पीडा भोगेको त्यही बालक अहिले 50 वर्षको सङ्घर्षरत जीवन व्यतीत गरिरहेको छ। उबेला पोलियोको कारणले अपाङ्गता भएर जन्मिएका तिनै बालक हुन् दिपेन्द्र कार्की। जन्मजातै अपाङ्गता भएर उनी दिपेन्द्र बाल्यकालमा आफूले धेरै मानसिक पीडा भोगेको बताउँछन्। त्यही पीडाले गर्दा उनी बाल्यकालमा मानसिक रोगी भएको र आफूलाई समाप्त पार्न विष सेवन समेत गरेको सुनाउँछन्। किन भए यस्तो भन्ने मलाई एकदम मनमा धेरै पीडा लाग्ने। सबै दाजुभाइ राम्रो, म चाहिँ किन यस्तो भएँ, म पुलिस हुन पाउँदिनँ होला, म आर्मी हुन नपाउने भएँ भनेर एकदमै तीव्र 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 मलाई मनमा पीडा भएर नि मैले त्यो कारणले पढाइलाई अलिकति निम्सहरू हुँदै गयो। एकदम मनमा उत्कण्ठाले र मेरो 81 शारीरिक अवस्था यो जुन यतापट्टिको भागहरू बिस्तारै मलाई एकदम गाह्रो भएर यो प्यारालाइसिस जस्तो भएको थियो मेरो। यो देब्रे खुट्टा यो त्यसै पनि सानो सबै सुकेर सानो भइसकेको थियो। म 81-9 पुग्दै मैले एसएससी दिन पाएन, म बिरामी परेँ। बिरामी परेपछि म लगभग कसैसँग नबोल्ने, एकै ठाउँ बस्ने, गाह्रो। अनि आमा बाउहरू चिन्तित भएर धामी झाँक्री। त्यो बेला त के गरे, खासमा अब न डिप्रेसन पो हुन लागेको थियो नि। अब धामी झाँक्रीपट्टि लागेर 100औं-20औं धामी झाँक्री, 10औं धामी झाँक्री लाए होलान्, बोको काटे होलान्, मलाई याद छ। हरेक गरे, तर मेरो निको भएन। पछि विभिन्न ठाउँमा लगे भन्छन्, तराई पनि लगे भन्छन्, कता कता लगे। यावत गर्दा गर्दा मलाई केही सन्चो भएपछि फेरि मैले पढाइलाई निरन्तरता दिनु पर्यो। यसै सिलसिलामा मलाई चाहिँ अब बिरामी पनि भएर एकदमै गाह्रो अवस्था भएकोले मैले चाहिँ किन यो संसारमा म बस्न बाँच्न नै मलाई व्यर्थ लागे जस्तो भएर एकदम मनमा पीडा भएर मैले भन्नुपर्दा त्यो बाटो राम्रो त थिएन, कसैले पनि गर्दैन जानेर। मैले कसैलाई थाहा नपाइकन एक दिन त्यही झ्याउपरी बजारमा गएर चिनेका दाइलाई आँपमा विष हाल्नुपर्छ भनेर मेटासिट किनेर घरमा लगेर बिहान एउटा सुसाइड नोट लेखेर मेरो सानो बहिनीहरू थिए, आमा कता जानुभयो मौका पाएर स्वाट्ट बाँधेँ। अब मैले यो संसारबाट मुक्ति पाउँछु, आनन्द हुन्छ मलाई, टेन्सन पनि हुँदैन। अब आखिरमा संसार केही रहन्छ, बाँचेर के गर्ने भने जस्तो लागेर आत्महत्याको प्रयास पनि गरियो। मेरो भाग्यवश सबैले थाहा पाएपछि हल्ला खल्ला भयो। त्यो बेला तुमलिटारमा प्लेन थियो, आमाले ऋणपान गरेर
तुनिटार लगेर काठमाडौँ पुर्याएर उनलाई वीर हस्पिटलमा उनका अनुसार विष सेवनपछि उनलाई काठमाडौँको वीर अस्पतालमा समेत पुर्याइएको थियो, जसले गर्दा उनी फेरि बिरामी भएको र पुनः काठमाडौँ लगिएको उनी सुनाउँछन्। त्यस बेला भने उनलाई काठमाडौँको सेन्ट जेभियर्स प्रिन्सिपल अमेरिकी फादर ग्यापिनको एक अपाङ्ग असहायहरूको संस्थामा पुर्याइयो। त्यहाँ उनको अपाङ्ग खुट्टाको साथसाथै मानसिक उपचार पनि भयो। त्यसपछि भने उनी खुसी साथ अन्य अपाङ्गता भएका बालबालिकाहरूसँग केही समय बिताएपछि एसएलसी दिन फेरि गाउँतिर फर्के। मेटासिट भनेर चाहिँ उपनाम जस्तै पाइयो। म झन पीडा भयो मलाई। आत्महत्याको पीडा चाहिँ झन साह्रो भयो। साथीभाइलाई पनि जिस्काउने ए मर्न खोजेका मान्छे भन्ने यावत एकदमै अवहेला जस्तो भए पनि भयो। मैले सेन्ट अफ दिनै सकिनँ। मैले त्यसैलाई थाती पढाइलाई त्यहाँभन्दा बढाउनै सकिनँ। त्यसपछि मेरो मनमा त छँदै थियो सपना बाहिर जाने, कुनै टाढा गएर बस्ने, नयाँ ठाउँमा जाने, त्यहाँ चाहिँ मेरो केही सम्मान हुन्छ कि कतै केही काम पाउँछु कि कतै आनन्द हुन्छ कि भन्ने जस्तो मनोदशाले मलाई पीडित भइरहेको बेला मेरो जीवन चाहिँ 9 क्लासबाटै मोडियो। अब एक दिन आमाको सानो थैलाबाट 2-4 सय झिकेर म घरबाट तल अरुण नदीमा डुङ्गा चढेर भागेँ। म भागेँ, कहाँ भागेको मलाई थाहा छैन। भागेँ, बाटोमा जाँदा गइयो, एक दिन बास बस्यो, त्यो बेला हिँड्न पर्थ्यो, हिलेसम्म जान 2 दिन लाग्थ्यो। जाँदा बाटोमा एकजना दार्जिलिङको दाइसँगै भेट भयो। मेरो पनि चाहना त्यहीँ जाने, आखरी बासमा भेट भयो हामी। त्यसपछि म बालाखेलमा दार्जिलिङतिर लागेँ। दार्जिलिङमा पनि त्यो बेला आन्दोलन, गोर्खाल्यान्डको आन्दोलन चलिरहेको थियो। त्यता गइयो। अब खासै बजारमा पुगिएन त्यो मान्छेसँग। एउटा सोमबारे हाट भन्छ, गुरुगाथान, सिलगढी नजिकै छ, राई बस्ती थियो, त्यहाँ पुग्यो। त्यहीँ गएर म जस्तै बच्चाहरू त्यहीँ गएर बस्यो। एसएलसी दिएपछि उनी छिमेकी देश भारत पुगेको उनी सुनाउँछन्। उनले कुनै दिन होटलमा भाँडाकुँडा माझेर गुजारा चलाए भने कतिपय दिनहरू भोकभोकै पनि बसे। भारतमा केही पैसा कमाएर उनी पुनः घर फर्के। घरमा बस्दा उनले काठमाडौँका फादरले एसएलसी दिएर आउनु भनेको सम्झे र उनी फेरि काठमाडौँ हानिए। तर विडम्बना काठमाडौँ पुग्दा ती फादरको हत्या भइसकेको रहेछ र उनी फेरि निराश भई घर फर्के। एसएलसी पछि उनी विराटनगरको महेन्द्र मोरङ कलेज पढ्न सुरु गरे। त्यसरी कहिले घर, कहिले विराटनगर, सानातिना काम, जागिर अनेक गरेर उनले बिएसम्मको पढाइ सकाए। पढाइ, जागिर लगायतका अनेकौं सङ्घर्षकै बेला उनको मागी विवाह हुन सकेन र उनले आफै विवाह गरे। पछि सबैको राजी खुसीमा त्यो विवाहलाई स्वीकार गरियो। मेरो वैवाहिक जीवनको पक्षमा चाहिँ मेरो दिदी बहिनीहरू सबै बिहे गरेर कान्छी बहिनीलाई काठमाडौँ पठाउन अवस्था आइसकेपछि आमा एक्लै उनको बाबा खसिसक्नु भएको थियो। म चाहिँ उस बेला कुनै पनि काम नगरी ब्याचलर पढिसकेर गाउँतिरै थिएँ। अब हाम्रो माओवादीको द्वन्द्वको एकदमै चरम अवस्था थियो गाउँमा त्यो बेला। अब कान्छोले बिहा गर्नुपर्छ भन्ने कुरा आयो। बिहे त गर्ने, मलाई सानोमा स्कुल जाँदाखेरि एकजना नाम त नभनौँ, उहाँ दाइ हुनुहुन्थ्यो। उहाँले चाहिँ खुट्टा खोच्याउँदै ढिकीकुटी जस्तो हिँड्छ भन्थे। अब किनभने मेरो त 4 इन्च छोटो खुट्टा थियो। अब कसरी बिहा गर्छ होला भन्थे। म त्यही सम्झेर डर लाग्थ्यो साँच्चै पनि। बिहे गर्नलाई
तमाम गाउँतिर केटी खोज्यो, कसैले पनि दिएनन् केटी। अब उनको बिहा पनि भएर गइसक्यो। एकजना भेटेको थिएँ, आफू जस्तै ह्यान्डिक्याप अपाङ्ग मान्छे। मैले गर्न डर लाग्यो। पछि साथीभाइको कता कताबाट गर्दाखेरि धनकुटामा बस्ने एकजना, म त छेत्री परे, बाहुन पण्डितकी छोरीसँग बिहाको सिलसिलामा भेट भयो, कुरा गरियो, फकाइयो। बिहे नभाग्ने भन्छन् हो, त्यो बेला बन्दबान्दी थियो। इटरीमा उर्लाबारीमा भेट भयो। म भोजुरबाट आएको थिएँ, बन्दको कारण थियो। 2 दिन जति सानो मोबाइलबाट लक पर्यो, कुरा भयो। अन्तिममा भाग्ने निर्णय भएर भगाइयो। पछि बाआमाहरूलाई पनि भनियो। अनि गाउँमै गएर बसियो। उनी टिचर थिए, गाउँमा प्रौढ शिक्षा आएको थियो, पढाउँथिन्। त्यसरी हामी 1-2 वर्ष आनन्दले उतै बस्यौँ। बहिनीहरू पढ्न पठाइयो, आमा पनि खुसी, गाउँ पनि सबै खुसी। अब यस्तो भए पनि राम्रै बुहारी ल्याएछ, बडा गजब भन्थे सबजना। हामी यसो एउटा दोकान सोकान पसल गर्ने योजना बनाएर उनी चाहिँ टिचर बन्ने योजना थियो। विवाहपछि दुवै दम्पतिले सानोतिनो जागिर गरेर गुजारा चलाउँदै गर्दा छोरी अदिप्याको जन्म भयो। बच्चाको लालन पालनको लागि श्रीमान श्रीमती दुवै मिलेर सानोतिनो जागिरको लागि धेरै सङ्घर्ष गरेको उनी सुनाउँछन्। मेरो छोरी आइन् पेटमा। हाम्रो गाउँठाउँ साह्रै दुर्गम, हस्पिटल थिएन, त्यसकारण धनकुटातिरै पठाइयो नानीलाई। बच्चा उतै भयो। पछि बच्चा लिएर आइयो, फेरि बिरामी भइरहने नानी। मैले पनि रोजगारको अवस्था पाएँ विराटनगरतिर, सानो सडक विभागतिर उतै गयो दुवैजना। त्यसरी बच्चा हुर्काउँदै बढाउँदै हामीले उतै विराटनगरतिरै धनकुटामा काम गरेँ मैले, जिल्ला आदिनातिर विराटनगर छोडेर। पछि उनी चाहिँ नानी पढाउन भनेर उतै तराईतिर नै बसिन्। सत्रातिर डेरीसरी खोलेर नानी एसएलसी दिने भइसकेको छ। म चाहिँ यता काठमाडौँ आएर एउटा यस्तै आरोह अवरोह बीच फेरि पनि उनी काठमाडौँतिर लागेर एक कलेजको प्रशासनमा काम सुरु गर्न थाल्छन्। हाल उनकी छोरी कलेज पढ्ने भएकी छन्। काठमाडौँमा कलेजमा काम गर्दा गर्दै अब म एउटा काठमाडौँ इन्जिनियरिङ कलेजमा काम गर्थेँ प्रशासनमा। मेरो मनले मानेको थिएन, किनभने त्यहाँ पनि म अपाङ्ग एकजना मात्रै थिएँ। त्यत्रो कलेजमा 200 स्टाफ थिए। मेरो मनले के भन्थ्यो भने, भाइ त यहाँ काम नगर, कुनै त, किनभने आफू अपाङ्ग मान्छे हो, आफ्नो क्षेत्रहरू आफ्नो ठाउँ खोज। असहाय, अपाङ्ग, अशक्त वृद्धहरूको लागि काम गर्नुपर्छ भन्ने मनमा पुरा दृढ निश्चय थियो मेरो। त्यसकारण मैले कलेजमा कुनै बिना अवरोध कसैले केही नभनिकनै मैले स्वतः स्फूर्त 10 वर्ष काम गरेर मैले राजीनामा दिएर एउटा आफ्नो बाटो रोजे। आफ्नो बाटो भन्नाले आफूले मनले चाहिरहेको ठाउँ, त्यो ठाउँ चाहिँ कस्तो भने जहाँ म जस्ता अपाङ्गहरू छन्, जहाँ म जस्ता असहायहरू छन्, जो वृद्धहरू छन्,
तिनीहरूका लागि मैले केही गर्न सक्छु कि त्यहाँ केही सेवा गर्न सक्छु कि। अपाङ्ग असहाय वृद्धहरूको सेवामा जीवन अर्पण गर्ने सोच बनाएका दिपेन्द्र अन्ततः सेवा नै धर्म हो, सहयोग नै जीवनको अर्थ हो भन्छन्। संसारमा सबभन्दा धेरै माया गर्ने मेरो बाबा सुपरम्यान, मेरो बाबा ज्यूजन, मेरो बाबा भगवान, मेरो बाबा भगवान। आसमाउँदै ताते ताते हिँड्न सिकायो, आफ्नो पढाइको हो भने चिन्न सिकायो। आफ्ना खुसी बेची बेची मेरा खुसी किन्यौ, जता जता मेरा पाइला उता उतै हिँड्यो। बाबा जता जता मेरा पाइला उता उतै हिँड्यो। मेरो बाबा सुपरम्यान, मेरो बाबा ज्यूजन, मेरो बाबा भगवान, मेरो बाबा भगवान। अबको हाम्रो परियोजनामा चाहिँ हाम्रो ज्येष्ठ नागरिक तथा बालबालिका सहयोग मञ्च नेपाल संस्था अन्तर्गत एउटा विशेष मापदण्ड, उच्च मापदण्ड अपनाइएको बाल आश्रमको पनि हामीले परियोजना ल्याएका छौँ, अवधारणा ल्याएका छौँ। यसमा चाहिँ अब हामीले सबैतिरबाट, सबै सङ्घ संस्थाबाट, सबै महानुभावबाट हाम्रो लक्ष्यहरू हेरेर, हाम्रा उद्देश्यहरू मापदण्ड अनुसारको कामका मूल्याङ्कन गरेर सहयोगको चाहिँ उच्च अपेक्षा गर्दै हामीलाई चाहिँ यो संस्थालाई चाहिँ अगाडि बढाइदिनुहुन्छ, सहयोग गर्नुहुन्छ भनेर हामी तपाईँहरूमा आज आएका छौँ। यहाँहरूको सेवा नै धर्म हो, सेवा नै मानवता हो। यहाँहरूको सहयोगले चाहिँ आम
असहाय बालबालिका, वृद्ध तथा असहाय एउटा मानिसहरूको सहायताको लागि तपाईहरुको सहयोगको चाहना गर्दै त्यसैले उनी हाल एक अनाथालयमा असहायहरूको सेवामा जुटेका छन्। आज पनि हामी सधैँ जसो एउटा बर्थडे कार्यक्रम लिएर आएका छौँ भाइ बहिनीहरू। आजको यस बर्थडे कार्यक्रम चाहिँ कसको भन्नु छ भने युएसए निवासी बुबा गोविन्द घिमिरे तथा मम्मी पर्वा घिमिरेको छोरी शिला है घिमिरे है। अनि उनको भाइको नाम चाहिँ प्रियांश रहेछ। अनि उनको जन्मदिन चाहिँ आज परेको हुनाले उहाँले अस्ति नै हामीलाई यो सबै जन्मदिनको गरिदिनु भनेर हामीलाई खर्च पठाइदिनु भएको छ। यसै सिलसिलामा हामीले केकको काट्ने सिलसिला अगाडि चाहिँ मैले उहाँ युएसए निवासी प्रिस्सिला घिमिरेलाई चाहिँ हामीले यो संस्थाको तर्फबाट एउटा शुभकामना जन्मोत्सवको शुभकामनाको मायाको चिनो पनि प्रदान गरेका छौँ भोलिपर्सि। के भन्छ जन्मदिनको मायाको चिनो पनि हामीले दिएर होइन उहाँको सम्मान पनि गरेका छौँ। यो पछि हामीले उहाँलाई उपलब्ध गराउँछौँ है। उहाँ अमेरिका हुनुहुन्छ, कोही न हामीले उहाँलाई पठाउँछौँ, आइरहनुहुन्छ उहाँहरू। अहिले चाहिँ उहाँ अमेरिका हुनुहुन्छ। अब यो हामीले भिडियोहरू हामीले उहाँहरूलाई पठाउँछौँ। Thank you.